सीमानाको विषयमा के छ अहिले खास गरी लिपुलेकमा चाहिँ भारतले हैन नेपाललाई कतै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने त्यो सब राजनीतिक कुरा हो है। तपाईँ राजनीतिज्ञ हो त? राजनीतिज्ञ होइन। अनि सीमानाको मुद्दा तपाईँले सीमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो। आफ्नो देशको सीमानाको विषयमा मान्यज्यूले आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो क्या। त्यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य कुरा। अब नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अब अदालती प्रोसेस अनुसार 5 दिन न्यायिक हिरासतमा राख्न र रमेश लेखकलाई पनि त्यति नै दिन, जो पूर्व गृहमन्त्री हुनुहुन्छ उहाँलाई पनि त्यति नै दिन कस्टडीमा राख्नको लागि सरकारी आदेश आएको छ। हजुर। अर्थात् प्रहरीले अदालतबाट त्यति दिनको सहमति लिएको अवस्था छ। यहाँलाई मैले भनौँ कि केपी शर्मा ओलीज्यू अहिले हाई केयरमा हुनुहुन्छ, उहाँलाई आइसोलेसनमा लानुपर्ने अवस्था छ। उहाँ यसै पनि 2वटै मृगौला जोखिममा भएको व्यक्ति, दोस्रोचोटि उहाँको किडनी ट्रान्सप्लान्ट गरेको अवस्था र उहाँको उमेरको हिसाबले पनि 75 वर्ष उहाँले क्रस गरिसक्नु भएको हुनाले यी आदि कारणले गर्दाखेरि उहाँको अन्डर ट्रिटमेन्ट चलेको अवस्था छ र यसमा मानवता राख्नुपर्छ। पहिलो कुरो हामी मानवीय हुनुपर्छ। दोस्रो, अब रमेश लेखकको हकमा यो आदेश आएको छ, सम्भवतः उहाँ त हिरासतमै हुनुहुन्छ। तपाईँलाई यति कुरा भनौँ कि साँच्चै भन्ने हो भने अब भोलि त अब बन्दी प्रत्यक्षीकरणको रिट जाँदैछ। रमेश लेखकज्यू र केपी शर्मा ओलीज्यूको सवालमा परिवारको सदस्यको तर्फबाट राधिका साक्यज्यूले बन्दी प्रत्यक्षीकरणको रिट दिनुभएको छ र वरिष्ठ अधिवक्ता टिकाराम भट्टराईज्यूको नेतृत्वमा 101 काबिल वकिलहरूले उहाँको पक्षमा बहस गर्दैछन्। सम्भवतः भोलि उहाँलाई भोलि रिहाई गर्यो भने पनि आश्चर्य मान्नु पर्दैन। भोलि रिहाई हुनसक्छ, भोलि रिहाई हुनसक्छ, अदालतले आदेश दिन सक्छ। र अर्को कुरो मैले तपाईँलाई के भनौँ भने केपी शर्मा ओलीज्यूको हकमा जसरी फिल्मी स्टन्टहरू भएका छन्, यो सरकार नायक फिल्ममा अनिल कपुर जस्तो एक दिनको लागि बनेको होइन। बालन शाहजी अनिल कपुरले जस्तो एक दिने मुख्यमन्त्रीको शपथ लिए जस्तै एक दिने प्रधानमन्त्रीको लागि शपथ लिएको प्रधानमन्त्री होइन। उहाँले ढुक्कै 5 वर्षको लाइसेन्स म्यान्डेट पाउनु भएको छ। अब बिचमा खडेङमडेङ भएन, बिचमा बिखराब भएन भने 5 वर्षसम्म उहाँले ढुक्कै सरकार चलाउनुहुन्छ। तर यस्तो हतारो किन, रातारात किन? पब्लिकलाई त फिल्मी कुराहरू चाहिएको छ र अहिले पपुलिजमको भोग सवार भएको, भूत सवार भएको यो सरकारले केही लोकप्रियतावादी पपुलिस्ट हाई गर्ने काम गरेर सुशासनको हल्का झाँसा दिएर अन्ततः जस्तो कि तिब्बती सरकारको यो तिब्बती निर्वासित सरकार जसले चीन विरोधी गतिविधि गर्छन् उसको पनि यो सरकारलाई शुभकामना आएर नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चीन विरुद्ध यहाँ चौखेल भएको कुरो बुझिन्छ। त्यसकारण यो सरकारले जसरी काम गरिरहेको छ यसको रणनीतिक उद्देश्य भनेको चाहिँ पपुलिजमको आडमा नेपालमा एसपीपी भित्राउने, स्टेट पार्टनरसिप प्रोग्राम एमसीसी कार्यान्वयन गर्ने, बीआरआई मार्फत चीनले अरबौं रुपियाँ विकास निर्माणको लागि जो लगानी गर्दैछ त्यसलाई ध्वस्त पार्ने विशेष आर्थिक क्षेत्र सेज झापामा बन्दै थियो। त्यो 1400 बिघा जमिनमा एसियाकै ठुलो औद्योगिक पार्क बन्दै थियो, त्यसलाई समाप्त गर्ने, जहाँ सैकडौँ उद्योगहरू त्यहाँ स्थापित हुँदै थिए, त्यसलाई ध्वस्त पार्ने जुन ढङ्गको एउटा परिकल्पना गरिएको छ, जसरी अगाडि बढ्ने बारेमा यो सरकारले सोचिरहेको देखिन्छ, यो चाहिँ खतरनाक छ। र स्वतन्त्र तिब्बत अभियान अर्थात् फ्री तिब्बत मोभमेन्ट चलाएर नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त नपारोस्, नेपालमा एसपीपी पास गरेर विदेशी सेना नभित्रियोस् भनेर हर्क साम्पाङ त एकदम सावधान हुनुहुन्छ। उहाँले त भनिरहनु भएको छ, भोलिका दिनमा हर्क साम्पाङले भनेको नेपालमा बम खस्यो भने के गर्ने, नेपालमा हाहाकार भयो भने के गर्ने। अनि लिपुलेकको विषयमा मसिनोसँग यो सरकारले कदम अगाडि बढाउनु पर्थ्यो। यो सरकारले कालापानी लिपुलेक लिम्पियाधुराको जो नक्सा केपी शर्मा ओलीज्यूले पास गर्नुभएको थियो, बालन शाहजीले आफ्नो कार्यालयमा त्यो नक्सा राख्नु भएको छ। अनि अर्को कुरो, लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर चाइनासँग व्यापार गर्ने एकतर्फी घोषणा
त्यतिखेर भारतले गर्दा अहिले पनि गरिरहेछ। त्यतिखेर यिनै बालेन्द्र शाहजीले ल केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू तपाईँले चीनसँग कुराकानी गर्नु पर्यो, भारतसँग गर्नु पर्यो, त्यो हाम्रो अविभाज्य हिस्सा हो, त्यसलाई कायम गर्नु पर्यो भन्नुभयो। अहिले उहाँले त्यो गर्नुभयो त? हामीले त सोचेका थियौँ कि उहाँले लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाउने कुरा खारेज गर्नुहुनेछ, एक चीन नीतिमा दृढ रहनुहुनेछ, अनि उहाँले एसपिपी पास नगर्ने सङ्कल्प गर्नुहुनेछ, एमसिसीलाई कार्यान्वयन गर्नुहुने छैन, बिआरआईलाई अगाडि बढाउनुहुनेछ, जो सैन्य रणनीति बाहिरको विशुद्ध विकासको अनुदान हो त्यसलाई स्वीकार गर्नुहुनेछ, अनि टोखा लगायतका ठाउँका सुकुम्बासीहरूलाई व्यवस्थित तरिकाले पुनर्वास गर्ने कुरामा कदम बढाउनु हुनेछ भन्ने सोचेको। त्यो त केही पनि भएन। अब जनतालाई फेरि यस्तै छोटामोटा रोमान्टिक चिजहरू, फन्डाहरू, चकाचौधहरू चाहिने रहेछ भने बेग्लै कुरा। तर मैले के देखिरहेको छु भने यो यावत कामको रहस्यमय मखमली पर्दाभित्र खतरनाक उद्देश्य रोकेको हुनसक्छ। अमेरिकी युथ काउन्सिलका मेम्बरहरू, टिओबी अर्थात् तिब्बत ओरिजिन्स ब्लडलाई भड्काउनेहरू, अनि हर्क साम्पाङले भन्नुभएको छ नि 23 गतेको अनुसन्धान हुनुपर्छ, 24 गतेका अपराधीहरू जो छन् जस्तै सिंहदरबार बिआइसिसी संसद भवनमा आगो लगाए तिनको विषयमा के हुँदैछ त्यसमा छानबिन गर्नुपर्नेमा गौरीबहादुर कार्कीको आयोग लगभग मौन बसेको छ। यस्तो अवस्थामा दुधको दुध पानीको पानी छुट्याउने गरी नेकपा एमाले भनिरहेको छ। बालवाला न्यायाधीशको नेतृत्वमा अधिकार सम्पन्न आयोग गठन हुनुपर्छ भनेर भनिरहेका छन्। अनि त्यसपछि ठिक छ 24 गतेको विषयमा छानबिन गर्छौँ भनेर क्याबिनेटले भन्यो, तर त्यसको के हो त सत्यापन, विश्वसनीयता? अनि 48 सालदेखि सार्वजनिक पदमा बहाल भएका नेता, शासक, प्रशासकहरूको 2 चरणमा सम्पत्ति छानबिन गर्ने भनेर सिआइबी सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सम्पत्ति शुद्धिकरण र अख्तियार सक्रिय भएको कुरा आएको छ। सबैको हुनु पर्यो के? तपाईँ हाम्रो पो हुँदैन त? हामी सरकारी पदमा, लाभका पदमा छैनौँ। जो छन्, हिजो महानगरपालिका नगरपालिका प्रमुख भएकाहरूको पनि हुनु पर्यो, सरकारी कर्मचारीको पनि हुनु पर्यो। सबैको छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याउने कुरोमा यो सरकार अगाडि बढोस्। तर सुशासनको झाँसा दिएर नेपाललाई एसपिपीको ब्ल्याक होल सुरुङमा छिराउने, नेपालमा विदेशी सेना आउने ब्याकग्राउन्ड बनाउने, नेपाललाई अस्थिर बनाउने हो भने त्योभन्दा विडम्बना केही पनि हुँदैन। र तपाईँलाई अर्को कुरो पनि म भन्न चाहन्छु कि अहिले देश इतिहासकै सङ्गीन र खतरनाक मोडमा गएको छ। सङ्कटमा पनि परेको छ यति बेला चाहिँ नेपाल। आन्दोलन भएको छ। यो के हो सर? खासमा माइती घरमा चाहिँ यति बेला प्रहरीसँग चाहिँ एमाले कार्यकर्ताहरूको झडप त्यहाँ देख्यौँ कि हामीले, होइन? यो झडप आज एउटाको त टाउको नै फुटेको थियो, होइन? समाउँदै आउनु भएको थियो, होइन? त्यो दृश्य देख्दाखेरि यो दमन हो कि के हो यो खासमा चाहिँ? होइन, हिंसा दमनले हामीलाई कहाँ पुर्याउँछ? हामी कुन अवस्थामा पुग्छौँ? यो देश कस्तो हालतमा पुग्दैछ भन्ने कुरो त हामीले देखिरहेछौँ। हजुर, त्यस कारणले गर्दाखेरि देश सङ्गीन मोडमा, खतरनाक मोडमा नजाओस् भनेर हामी सजग हुनुपर्ने बेला छ। अब माइती हजुरले भन्नुभएको शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलन गर्नुपर्छ भन्नुभयो, तर त्यहाँ चाहिँ शान्तिपूर्ण आन्दोलन देखिएन के माइती घरमा चाहिँ? अब त्यो हिंसात्मक कसले बनायो? जसको टाउको फुटे पनि नेपाली दाजुभाइको फुट्ने हो। रक्तपात भएको छ, हिंसा भएको छ, दमन भएको छ, प्रतिशोध भएको छ। यस्तो नहोस्। र हामीलाई डेमोक्रेसीले, हाम्रो डेमोक्रेसीले एक थान गतिशील संविधान दिएको छ, लोकतान्त्रिक संविधान हो। त्यो संविधानले हामीलाई फ्रिडम अफ स्पिच अर्थात् अभिव्यक्ति स्वतन्त्रता दिएको छ। जुलुस गर्ने, नारा गर्ने, आफ्ना कुराहरू राख्ने मौका दिएको छ। त्यो मौकालाई अपहरण कतैबाट नहोस्, हामी यसमा सजग हुनुपर्छ। तर माइती घरदेखि जुन वितण्डा हामीले देखिरहेका छौँ, राज्यले अत्याधिक बल प्रयोग नगरोस्। नेपाल तर धेरैजना चाहिँ यति बेला माइती घरबाट पनि पक्राउ परिसकेका छन्, होइन? यो छुट्ने चाहिँ कहिले हो? भोलि छुट्छन् या पर्सि छुट्छन् या सधैँको लागि उनीहरू हिरासतमा बस्ने हुन्? होइन, सदाको लागि त कसरी हुन्छ र? देशमा अदालत छ, प्रशासन छ, न्याय प्रणाली छ, विधिको शासन छ, संविधान मरेको छैन। अब 2/3 बलमा एसपिपी पास गर्ने कुरा भयो भने त देशै आन्दोलित हुन्छ। हेर्नुहोस्, कोही या तपाईँ हामी पनि आन्दोलनमा उत्रिन्छौँ। देशमा विदेशी सेना झारेर तिब्बतलाई लिबरेट गर्ने, मित्र राष्ट्र चीन विरुद्ध गतिविधि गर्न थाल्यो भने इरानले जसरी युद्धमै नआएका राष्ट्रहरू बहराइन, कुवेत, कतारमा ब्यालिस्टिक मिसाइल छोड्यो, नेपालमा पनि एयरबेस भयो भने त्यस्तो खालको बम वर्षा हुनसक्छ भन्ने खतरा छ। त्यो अवस्था हामी आउन दिँदैनौँ। र
माइतीघर मण्डलमा लगायत देशव्यापी रूपमा जुन आन्दोलन कतिपय चाहिँ के भने यो आन्दोलन चाहिँ गरे ठिक छ, आन्दोलन गर्नुपर्छ होइन, चित्त बुझिरहेको छैन एमाले अध्यक्ष अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पक्राउ गरियो नि होइन, त्यस कारणले गर्दा पनि त मान्छेहरू अलिकति आवेशमा आएको हुनसक्छ होइन। तर पनि त फेरि उनीहरूले पनि त कतिपयले के भन्छन्, होइन ठिक्क गऱ्यो कुटेर ठिक भयो भनेर भन्ने पनि छन् नि सर, के भन्नुहुन्छ? त्यो त मानवताहीनता भइगयो नि। मानवता हुनुपर्छ मान्छेमा, घृणा हुनु हुँदैन, द्वेष हुनु हुँदैन, कुट्नु हुँदैन, पिट्नु हुँदैन, हिंसा हुनु हुँदैन, बल प्रयोग हुनु हुँदैन। समाजमा त अनेक खालका मान्छेहरू छन्, त्रास फैलाउने मान्छेहरू छन्, आतङ्क फैलाउने मान्छेहरू छन्, हिंसा मन पराउने मान्छे छन्, माओवादी छन्, आवारा छन्, गुन्डा छन्, लफङ्गा छन्, सब त हामीले देखिरहेका छौँ। समाजमा सबै रामराज्यबाट रामै त आएका छैनन्। तपाईँहरूले खुब पूजा गर्ने, वाह भन्ने, क्या बात, आहा कस्तो राम्रो अर्ग्यानिक भनेर हामीले प्रशंसा गरेको। अब विज्ञानको आविष्कार गरेका थिए कि थिएनन् वैज्ञानिक आविष्कार, तर आफूलाई वैज्ञानिक भन्ने महावीर पुनको पनि त राष्ट्रियताको सवालमा धोती त खुस्किएछ, उनको रहस्य छिएर उदाङ्गो भएको छ। एउटा भिडियो म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु, यो भिडियो हेरौँ, त्यसपछि महावीर पुन चिनौँ र सुन्नुहोस्। उनले देश सिद्धिन सक्छ भनेर पनि भनेका छन्। देशको सिमानाको विषयमा के छ अहिले, खास गरी लिपुलेखमा चाहिँ भारतले होइन नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने। त्यो सब राजनीतिक कुरा हो है। तपाईँ राजनीतिज्ञ हो त? राजनीतिज्ञ होइन। अनि सिमानाको मुद्दा तपाईँले सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो। आफ्नो देशको सिमानाको विषयमा मान्यज्यूले आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो क्या, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य कुरा भनेपछि देश विलय हुनसक्छ, देश सिद्धिन सक्छ। युगोस्लाभिया जसरी त्यस्तो असङ्लग्न परराष्ट्र नीति तय गर्ने मार्शल ध्वज टिटोले बनाएको देश, पछि स्लोबोदान मिलोसेभिचहरूले चाहँदा पनि जोगाउन सकेनन्। सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बोस्निया, हर्जगोभिना, कोसोभो लगायत दर्जनौँ टुक्रामा टुक्रियो। त्यसै गरी यो देश समाप्त हुन्छ भन्ने महावीर पुन को हुन्? त्यही भएर हर्क साम्पाङज्यू, तपाईँले धेरै इनोसेन्ट नठान्नु होला। यी मान्छे खतरनाक हुन सक्छन्, यी रहस्यमय छन्। यिनले रोमन म्याग्सेसे भन्ने एसियाको नोबल मानिने होइन पश्चिमाहरूको सिफारिसमा प्राप्त हुने भनिएको पुरस्कार कसरी प्राप्त गरे। र महावीर पुनजीलाई जति अर्ग्यानिक देखिन्छ नि, उहाँले सुरुमा के भन्नुभएको थियो, हाम्रो प्रभात लामाले राम्रो मिमिक्री गर्नुहुन्थ्यो। ए म कहाँ चुनाव लड्न जान्छु, जान्न भन्थे, हो मन्त्री हुन्छु भन्थे, पछि चुनाव लड्न गए कि गएन। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू छ, धेरै रहस्यहरू छ। हेर्नुहोस्, नेपालले वान चाइना पोलिसीको नीति अख्तियार गरेको छ भनेको एक चीन नीति। नेपालले एउटै चीन मान्छ, दुईटा चीन छैन। तिब्बत अर्को चीनको भूभाग के अरे चीनको भूभाग मात्रै यो, तिब्बत छुट्टै देश होइन भन्ने मान्यतालाई विश्वास गर्छ। तर पछिल्लो समय देशमा तिब्बतीयन गतिविधिहरू वात्तै बढेको छ। तिब्बतको निर्वासित सरकार अर्थात् भारतमा शरण लिएको अवैध सरकारको प्रतिनिधिले बालेन शाहजीलाई बधाई दिएको अवस्था छ होइन। यो त खतरनाक कुरा हो। मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि नेपालले एक चीन नीति अख्तियार गरेको छ। यो पहिला 1972 अगाडिसम्म पश्चिमाहरूले चाहिँ मेनल्यान्ड चाइना भनेको रिपब्लिक अफ चाइना, तिब्बतमा के अरे ताइवानमा ठान्दा चाहिँ पछि हेनरी किसिन्जर र रिचर्ड निक्सनले पिङपङ डिप्लोमेसी अन्तर्गत अब भिटो पावर युक्त मेन चाइना भनेको बेइजिङ राजधानी भएकै हो भनेर उनीहरूले सदर गरे। अब यहाँ तपाईँलाई म अलिकति पढिबाजी पनि सुनाउँछु कसरी तिब्बती सरकारले बालेन शाहलाई बधाई दिएका छन् भन्ने कुरो। फेरि सरकार हो बधाई दियो नभन्नु होला, किनभने यो चीन विरुद्ध गतिविधि हो। अस्ति अहिलेको गृहमन्त्री नभन्दै सुदन गुरुङ गएर त्यहाँ चाइनिज बोर्डरमा हलचल गर्दा त्यहाँबाट करिब नाकाबन्दी जस्तो भएको भन्ने हामीले सुनेका छौँ। अब नेपालबाट 15औं तवाइलामा घोषणा गर्ने, नेपालमा अमेरिकी बेस क्याम्प राख्ने र दोस्रो खम्पा विद्रोह सुरु गराउने, चीनलाई घेरघार गर्ने नीति भयो भने नेपाल त भू राजनीतिक तानातान युद्धमा जान्छ। त्यसकारण नेपालले एक चीन नीति अपनाउनुपर्छ कडाइका साथ। अब यहाँनिर तिब्बतीहरूलाई प्रोत्साहन गर्ने गरी जेन्जी मुभमेन्टमा पनि त तिब्बतीहरूको घुसपैठ भएको कुरो त तपाईँलाई थाहा छ। अब
विगतमा सिंहदरबार जलाउने BICC जलाउने आदि इत्यादि कुरोमा स्क्रिप्ट कसले लेख्यो कसले चल्ख्यो गर्यो भन्ने कुरो पनि सबैलाई थाहा छ। त्यसको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनो अनुसन्धान गर्नुपर्छ। प्रधानमन्त्री बालेन शाहलाई निर्वाचित तिब्बती सरकारको बधाई भन्ने न्युज आएको छ। काठमाडौँ तिब्बती निर्वाचित सरकारका प्रमुख नेता सिक्युङ पेङमा छेरिङले नेपालमा नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिएका छन्। केन्द्रीय तिब्बती प्रशासन र तिब्बती जनताको तर्फबाट उनले बधाई सन्देश पठाएका हुन्। आफ्नो बधाई सन्देशमा सिक्योङले लेखेका छन्, हालै सम्पन्न जेनजेड नेतृत्वको आन्दोलनपछि सबैभन्दा कान्छो प्रधानमन्त्रीको तपाईँको उदय हुनु नेपालको जनताको विशेष गरी युवा पुस्ताको आकाङ्क्षाको शक्तिशाली प्रतीकको उभिएको छ। पत्रमा भनिएको छ, नेपाल र तिब्बत बीच पुस्तौँदेखि कायम रहेका गहिरा ऐतिहासिक र आध्यात्मिक सम्बन्धहरू छन्। तिब्बतको जबरजस्ती अधिग्रहणपछि शरण लिएर नेपालमा बसोबास गर्दै आएका तिब्बती समुदायले आफ्नो तिब्बती पहिचान जोगाउँदै नेपालको सामाजिक तथा आर्थिक संरचनामा लामो समयदेखि योगदान पुर्याउँदै आएका छन्, जसले यी सम्बन्धहरूलाई अझ मजबुत बनाएको छ। यो सबै नेपाल सरकार र नेपाली जनताको उदारताको कारण सम्भव भएको हो, जसको लागि हामी गहिरो कृतज्ञता व्यक्त गर्दैछौँ। उनले अन्त्यमा लेखेका छन्, कृपया मेरो हार्दिक बधाई तथा शुभकामना स्वीकार गर्नुहोला। नेपालको इतिहासको यस महत्त्वपूर्ण घडीमा तपाईँको नेतृत्वमा सफलता हासिल होस् भन्ने कामना गर्दछु। तपाईँको सक्षम नेतृत्वमा हाम्रो जनता बीचको मित्रता अझ सुदृढ हुँदै जानेछ भन्ने अपेक्षा राख्दै नेपालले प्रगति, समृद्धि र सकारात्मक परिवर्तनपछि प्रतितर्फ अगाडि बढोस् भन्ने आशा व्यक्त गर्दछौँ। सिक्योङ पेङमा छेरिङ चीनमा प्रतिबन्धित भएर हाल भारतको धर्मशालामा छन्। सिक्योङको अर्थ सरकार प्रमुख सरह हुन्छ। उनी लामो समय तिब्बती सांसद थिए र सभामुखको जिम्मेवारीमा पनि रहेर काम गरेका थिए। निर्वाचित तिब्बती सरकारले नेपालको नवनिर्वाचित प्रधानमन्त्रीलाई बधाई दिएको सम्भवतः पहिलो पटक हो। यसअघि दलाई लामाले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई सन्देश पठाएका थिए भनेर स्पष्ट रूपमा नेपालको यो सरकारको मनसाय के हो अब बुझिन्छ। विगतमा बालेन शाहजी काठमाडौँ महानगरपालिकाको मेयर हुँदा मित्रराष्ट्र चीन, जोसँग नेपालको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, मभन्दा मिठो सम्बन्ध छ भनेर विश्वास गरिन्छ। हामी चीन विरोधी पनि होइनौँ, चीन समर्थक पनि होइनौँ, हामी प्रो चाइनिज पनि होइनौँ, एन्टी चाइनिज पनि होइनौँ, हामी प्रो इन्डियन पनि होइनौँ, प्रो चाइनिज पनि होइनौँ। तर असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने नेपालले विश्वको शक्तिशाली, अब सम्भवतः 5-7 वर्षभित्र विश्वको 1 नम्बर सुपर पावर, आर्थिक, आणविक सबै हिसाबले चीन हुँदैछ। त्यस्तो देशलाई च्यालेन्ज गरेर त्यहाँ नयाँ वर्षमा कार्यक्रम गर्न नदिएको कुरा त थाहा छ। त्यसकारणले गर्दाखेरि नेपाल भूराजनीतिक तानातान भुमरीमा पर्नु हुँदैन। अहिले सस्तो लोकप्रियता कमाउने, हाई गर्ने अनि जनतालाई पिसी सरकारले जादुको छडी घुमाए जस्तै फुमन्तर गरे जस्तो गर्ने, मदमस्त गराउने, त्यही आवेगमा पुर्याएको जनतालाई हिप्नोटाइज गरेर माइन्ड ब्रेन वास गरेर भोलि नेपालमा SPP अथवा त्यस्तै नेचरको स्टेट पार्टनरसिप प्रोग्राम जस्तै कुनै सैन्य रणनीतिक मिसन पास भयो भने के गर्ने? स्मरण रहोस्, तपाईँलाई म भन्छु, जसरी जर्ज सोरेजले ओपन सोसाइटी मार्फत अमेरिकामा राष्ट्रिय स्वतन्त्र पार्टी जन्माए, अमेरिकन फ्रिडम पार्टी, जसको चिन्ह पनि फेरि घन्टी नै हो। त्यसको नेपाल शाखा फ्रेन्चाइजको रूपमा जसरी नेपालमा घन्टी चुनाव चिन्हकै रासोपा जन्मिएको छ। स्मरण रहोस्, यसको जन्ममिति पनि इन्ट्रेस्टिङ छ। 2079 सालमा 79 साल असार 6 गते केपी शर्मा ओलीज्यूको इसारामा, सल्लाहमा शेरबहादुर देउवाले SPP टेबल गर्नु भएन, त्यो फेल भयो। 2079 असार 7 गते त्यसको लगत्तै के भयो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ। इन्ट्रेस्टिङ हेर्नु होला, केपी शर्मा ओलीज्यूले त भयानक राष्ट्रवादी अपराधहरू गर्नुभएको छ नि त। त्यो अपराधहरू के हो भने, पहिला त उहाँले कालापानी लिपियाद्वारा समेटिएको महान सूची नक्सा जारी गर्नुभयो। दोस्रो, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउनुभयो। नेपालको जियो पोलिटिकल स्ट्याटस ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा फेर्नुभयो। त्यति मात्रै होइन, विकासको, समृद्धिको थुप्रै ब्रेक थ्रु गर्नुभयो। प्रोजेक्टहरू जस्तो काठमाडौँ निजगढ फास्ट ट्र्याक लगायतका विकास परियोजना। त्यसै गरी उहाँले
बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-को MOU-मा सिग्नेचर गर्नुभयो। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई साक्षी राखेर नेपालले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बाटो बिराउँदैन, हामी वान चाइना पोलिसीप्रति प्रतिबद्ध छौँ भन्दै BRI अन्तर्गत अरबौँ रुपियाँको यहाँ लगानी ल्याउन खोजिरहनु भएको छ। र झापाको कमल गाउँपालिकामा म फेरि पनि भन्छु, सेज अन्तर्गत विशेष आर्थिक क्षेत्र अन्तर्गत 1400 बिघा जमिन अधिग्रहण जमिन किनेर एसियाकै सबभन्दा ठुलो औद्योगिक पार्क त्यो सफल हुँदा नेपाल विकसित हुन्छ, नेपाल उद्योग धन्दामा आत्मनिर्भर हुन्छ र 25 वर्षपछि स्वतः नेपाल सरकारको स्वामित्वमा पनि आउने गरी अगाडि बढाइएको त्यो औद्योगिक पार्कलाई अहिले बालेन शाहजीको वाचा पत्रमा चाहिँ चिल्ड्रेन पार्क बनाउने, एसियाकै ठुलो आदि इत्यादि भन्नुभएको छ। हामीलाई औद्योगिक पार्क चाहिएको हो कि चिल्ड्रेन पार्क बन्छ, अन्त पनि छ। डेटिङ पार्कले अब केटाकेटी घुम्न जाने होइन, लभसप गर्ने, लभ डाँडा जस्तो बनाउने त्यस्तो होइन, हामीलाई औद्योगिक पार्क चाहिएको छ। नेपालमा उद्योग धन्दा स्थापित गर्नु छ। र तपाईँलाई अर्को कुरो पनि भनौँ, केपी ओलीले गरेको अर्को भयानक अपराध भनेको कालापानी लिम्पियाद्वारा समेटिएको महान चुच्चे नक्सा जारी गर्नुभयो। अनि उहाँले MCC पहिला पास गर्न दिनु भएन, टेबल गर्न दिनु भएन। महराको पनि राजनीतिक सभामुख पद त्यही कारणले सेटिङमा गयो भनिन्छ। उहाँलाई एउटा गम्भीर आरोप लगाइयो, रोशनी काण्ड लगाइयो, रोशनी काण्ड। अनि त्यसपछि त्यति मात्रै होइन, उहाँले पास MCC पास गर्दै गर्दा नेकपा एमालेलाई बहिष्कारमा उतार्नु र तर पास भएपछि पनि कार्यान्वयनमा लानु भएन। उहाँले त्यसपछि स्टेट पार्टनरसिप प्रोग्राम SPP तुवाइदिनु भयो। BRI कार्यान्वयनमा लगेर नेपालमा खरबौँ रुपियाँको समृद्धि र विकासको परियोजना अगाडि बढाउने कुरालाई अगाडि बढाउँदै हुनुहुन्थ्यो भन्नाले यो अपराध गरेकै हुनाले होला व्यक्तिगत स्वभाव अलिकति घमण्डी थियो होला, अरब थियो होला, पूर्वाग्रही थियो होला, सुशासनको मामिलामा सरकार चुक्यो होला, म मान्छु। तर यसको बावजुद पनि हर्क साम्पाङ जसरी 24 क्यारेटको देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देश जनता विकास समृद्धिको पक्षमा यी विगतमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर उहाँले मेहनत गर्नुभएको छ। संसदमा पनि पहिलो बैठकमा MCC खारेज सम्बन्धी प्रस्ताव अगाडि बढाउँदै हुनुहुन्छ। त्यसकारण होइन, हर्कजीले पनि भर्खरै के भन्नुभएको रहेछ भन्दाखेरि ठट्यौली पारामा भन्नुभयो कि कस्तो पाराले भन्नुभयो होइन, हेलो नेपाल सरकार, सदनको पहिलो बैठक कहिले हुन्छ, हाम्रो बोल्ने पालो कहिले आउँछ भन्नुभएको रहेछ होइन। यसलाई कसरी लिनुभएको छ? ठिक हो, उहाँ त आतुर हुनुहुन्छ, उहाँले त MCC खारेजको प्रस्ताव लाँदै हुनुहुन्छ। उहाँ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ र वास्तविक प्रतिपक्षको रूपमा उदाइरहनु भएको छ। म भन्छु कि नेकपा एमालेको पुरा साथ रहन्छ। हर्क साम्पाङज्यू तपाईँ अगाडि बढ्नुहोस्, कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग, सेल्डम बाइट्स। र सरकारले गरेको गल्ती कमजोरीलाई खबरदारी गर्ने, सरकारले राम्रो काम गर्यो भने वाह भन्ने, त्यसलाई शुभकामना दिने काम उहाँको हाम्रो हुन्छ। अनि उहाँले भद्रगोल यही हो त नयाँ नेपाल पनि भन्नुभएको रहेछ होइन। होइन, भद्रगोल छ, अब यालगुटी ल्याउने भुटी खानेको रोजगार छ, ठिक छ। बालेन शाहजीले राम्रो काम गर्दा हामीले आलोचना किन गर्नुपर्छ र? सम्पत्ति शुद्धिकरण गराइदिनुहोस्, के अरे भ्रष्टाचार छानबिन गराइदिनुहोस्, सबै गर्नुहोस्। राम्रो काम गर्दा वाहवाही बटुल्नुहुन्छ, खराब काम गर्दा त आलोचना त हमेसा हुन्छ। अनि नेपालमा आर्मी किन र के का लागि ब्यारेक बाहिर निस्किएछ भनेर भन्नुभएको छ होइन, यसलाई कसरी लिनुभयो? नेपाल आर्मी किन र के का लागि ब्यारेक बाहिर निस्किएछ भन्नुभएको छ। नेपाल आर्मी भनेको देशभक्त बर्दिवाल हो। अब चुनाव सम्पन्न गर्दासम्म आर्मी आयो के गर्यो त्यो छुट्टै कुरा होइन, त्यो सम्पन्न भइसक्यो, त्यसको बारेमा बहस गर्नुको अर्थ छैन। तर अहिले त आर्मी त आफ्नो क्याम्पभित्र सन्तुष्ट भएर बस्नुपर्छ। आन्तरिक सुरक्षाको निम्ति, बाह्य सुरक्षाको निम्ति असाइनमेन्टहरू छ होइन। सशस्त्र आर्मी प्रहरी खटाउने भन्दा के अरे प्रहरी खटेको छ फिल्डमा होइन, आवश्यक पर्दा सशस्त्र गएको छ। देशभक्त बर्दिवाल नेपाल आर्मीलाई म भन्न चाहन्छु, तपाईँहरूको दायित्व भनेको आन्तरिक आतङ्कवादसँग लड्ने, देशका नागरिकहरूसँग होइन। तपाईँहरूले भोलि सिंहदरबार जस्ता संरचना कसै कुनै बदमासले जलाउन आयो भने त्यसलाई जोगाउने हो तपाईँहरूले। त्यसकारण त्यतातिर ध्यान दिनु होला। उहाँले भने ठिकै हो। हस्, समरेश समाजलाई धन्यवाद। थ्याङ्क यू सो मच।